Hello and welcome to you in this YouTube channel. यस च्यानलमा स्कुल, कलेज, लोकसेवा एन्ड ब्याङ्किङ प्रिपरेसनको लागि आवश्यक पर्ने सम्पूर्ण स्टडी मटेरियल्सहरू, कम्प्लिट अनलाइन क्लासेसहरू तथा पास्ट क्वेशन्स र ती क्वेशन्सहरूको सल्युसन समेत उपलब्ध हुने भएकोले कृपया यस च्यानललाई सब्स्क्राइब गरी अधिकतम फाइदा लिनुहोला। आजको यस भिडियोमा हामीले बीबीएस थर्ड इयरको ट्याक्सेसनको एकदमै इम्पोर्टेन्ट च्याप्टर द्याट मिन्स इन्कम फ्रम इम्प्लोइमेन्टको एज अ होलमा हामीले चर्चा गर्नेछौँ। तपाईँहरूले यो भिडियो कम्प्लिटली हेरिसके पश्चात यो च्याप्टरको जस्तो सुकै क्वेसन आए पनि त्यसलाई सल्भ गर्न तपाईँहरू क्यापेबल हुनुहुनेछ। जनरली सबैभन्दा पहिले हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट यो टपिक बुझ्नुभन्दा पहिले ट्याक्स अनि त्यसपछि बल्ल हामीलाई यो च्याप्टरले के सिकाउन खोजेको हो त्यो कुरा हामी बुझ्न सक्छौँ होइन। जनरली ट्याक्स भने चाहिँ के हो भन्दाखेरि बिना कुनै अपेक्षा आम्दानीको केही हिस्सा सरकारलाई तिरिन्छ भने त्यसलाई ट्याक्स भनिन्छ है त। ट्याक्स भने आम्दानीको त्यो भाग हो जुन कुनै अपेक्षा बिना नै सरकारलाई तिरिन्छ है त, त्यसलाई ट्याक्स भनिन्छ। अब ट्याक्स विभिन्न फर्ममा तिरिन्छ क्या, कसैले रोजगारीबाट सिर्जना भएको इम्प्लोइमेन्टबाट आएको इन्कमबाट तिर्छन्, कसैले प्रोफेसनबाट आएकोबाट तिर्छन्, कसैले इन्भेस्टमेन्टबाट आएकोबाट तिर्छन्, कसैले बिजनेसबाट आएको तिर्छन् होइन, कसैले भ्याटको थ्रुबाट तिर्छन् है। यो सबै कुरा हामीलाई यहाँ सिकाउन खोजेको छ बीबीएस थर्ड इयरको ट्याक्सले। सबै कुरा कम्प्लिटली सबै च्याप्टरमा एउटा कुरा सिकाएको छ है। र तपाईँहरू त्यो च्याप्टरको सबै त्यो अल च्याप्टरको कम्प्लिट भिडियोजहरू यसमा पाउनुहुनेछ। यो भिडियो तपाईँलाई कस्तो लाग्छ त कमेन्ट गर्नु होला र अन्य कुनै नोटहरू चाहिन्छ भने पनि तपाईँ त्यो कुरा कमेन्टमा मेन्सन गर्न सक्नुहुन्छ। र हामी सबैभन्दा फर्स्टमा जाउँ इन्कम फ्रम इम्प्लोइमेन्ट है त। अब इन्कम फ्रम इम्प्लोइमेन्ट हामीलाई योबाट के कुरा सिकाउन खोजेको छ भने जस्तो मान्छेले जागिर खाइसके पश्चात उक्त रोजगारदाताबाट अथवा त्यो कम्पनीबाट जुन अर्न हुन्छ नि त्यो अर्नको सर्टेन पर्सेन्ट गभर्मेन्टलाई तिर्नुपर्छ होइन। त्यो अनिवार्य छ है त, या त सरकारी कर्मचारी होस् या प्राइभेट कर्मचारी होस् जस्तो सुकै होस् के गर्नुपर्छ त उसले तिर्नुपर्छ है। कस्तो फर्ममा तिर्नुपर्छ, कति पर्सेन्ट हुन्छ, कसरी क्यालकुलेट गर्ने त्यो पैसा भनेर यहाँ सिक्नेछौँ। हामीले अब यहाँ के हेर्छौँ भने एउटा क्वेसन हेर्छौँ, त्यो क्वेसन डिल गर्छौँ है, जनरल फर्मेट हेर्छौँ अनि त्यो फर्मेटमा पनि डिल गर्छौँ। तपाईँलाई यो फर्मेट यदि मैले यहाँ देखाएको फर्मेट पिडिएफ फाइलमा अथवा इमेज फाइलमा चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा फेसबुकको लिङ्क राखिदिएको छ, तपाईँ त्यहाँ फेसबुकको थ्रुबाट लिन सक्नुहुन्छ। ओके, ल हेरौँ है त हामीले के सिक्ने त यो च्याप्टरमा भनेपछि सबैभन्दा फर्स्टमा हामीले इम्प्लोइमेन्टबाट आएको इन्कमबाट जुन छ हामीले त्यसलाई एसेसेबल इन्कम भन्छौँ होइन। टोटल इन्कम जस्तो हो यो है, त्यो एसेसेबल इन्कम क्यालकुलेट गर्न सिक्छौँ है त। द्याट मिन्स टोटल इन्कम फ्रम इम्प्लोइमेन्टबाट जति पैसा कमाएको छ नि ट्याक्स लगाउन मिल्ने हो त्यो टाइपको इन्कम है त, ट्याक्सको दायराभित्र पर्ने है त। ट्याक्स ठ्याक्कै ट्याक्सेबल चाहिँ होइन तर त्यो ट्याक्सको दायराभित्र पर्ने है त। एसेसेबल इन्कम भने त्यो हामीले जस के गर्न सक्ने त राज्यले पकड गर्न सक्ने इन्कम हामीले क्यालकुलेट गर्न सिक्छौँ, एउटा फर्मेट भयो है त। अनि अर्को ट्याक्सेबल इन्कम क्यालकुलेट गर्न सिक्छौँ। एसेसेबल इन्कममा के कुरा घटाइन्छ त्यसपछि आएको इन्कम चाहिँ प्योर हो जसमा ट्याक्स लगाइन्छ है त। त्यो ट्याक्सेबल इन्कम क्यालकुलेट गर्न सिक्छौँ। अनि ट्याक्स ल्याबिलिटी है त, त्योबाट सरकारलाई कति तिर्नुपर्ने हो त ट्याक्स ल्याबिलिटी त्यो कुरा सिक्छौँ। अनि अब त्यसपछि के हुन्छ त ट्याक्स पेबल है त, ठ्याक्कै तिर्नुपर्ने अमाउन्ट है त, अलिक बुझाउनु पर्ने कुरा। अब यहाँ चाहिँ के हुन्छ भने ट्याक्स ल्याबिलिटीमा जस्तो वुमन ट्याक्स पेयर छ भने 10% घटाउने भन्ने हुन्छ होइन। हो त्यस्तो खालको कुराहरू घटाइसकेपछि अब इन्कम ट्याक्स पेबल आउँछ है त। अब यो ट्याक्स पेबल चाहिँ गभर्मेन्टले दुईवटा खालको पेज इन्कम ट्याक्स एक्ट 2058 द्याट मिन्स आयकर ऐन 2058ले हामीलाई दुईवटा फिचर्स दिएको छ क्या। एउटा सिङ्गल भएर पनि तिर्नु मिल्यो, कपालको उबाट पनि तिर्नु मिल्यो है त। त्यो दुइटै हामीले डिल गर्नेछौँ। यो सबैभन्दा फर्स्टमा हामी एउटा क्वेसन हेरौँ अनि त्यो क्वेसन हेरिसकेपछि त्यसको रिक्वायर्ड हेरौँ अनि त्यसपछि हामी के गरौँला त फर्मेटमा डिल गरेर त्यो क्वेसनलाई सल्भ गरौँ है त। ओके, ल यो क्वेसन हेरौँ है त। यो एकदम प्रोबेबल क्वेसन हो होइन। मोस्ट अफ द क्वेसन्सहरू उस्तै टाइपका हुन्छन् है त, अलिकति फ्यु फिचर्सहरू मात्रै फरक हुने हुन् होइन। अनि मैले चाहिँ यो तपाईँकोमा अहिले त्यहाँ धेरै पासमा आइरहेको क्वेसन भन्दा अलिकति डिफिकल्ट टाइपको र अलिक डिफ्रेन्ट टाइपको क्वेसन राखेको छु यो है। तपाईँलाई प्र्याक्टिस गरेर जस्ट अलिक हार्ड टाइपको प्र्याक्टिस गऱ्यो भने सजिलैसँग जानिन्छ भनेर त्यस्तो गरेको हो। यसलाई सरसर्ती हेरौँ। तपाईँहरूले अहिले यो क्वेसन स्क्रिनसट गर्नुपर्ने जरुरी छैन, मैले तपाईँलाई अर्को चान्स दिनेछु होइन क्वेसन स्क्रिनसट गर्नु भन्नलाई। यसको सल्भ गर्नुभन्दा अगाडि मैले यो क्वेसन हेरिसके पश्चात एउटा फर्मेट बनाउने छु होइन, त्यो फर्मेटमा डिल गर्नेछु। त्यो फर्मेटले सबै कुरा एज अ होलमा कभर गर्छ है। यो क्वेसनलाई मात्रै होइन, तपाईँको बुकमा भएका क्वेसन वर्ल्ड इज गोल्डमा जति पनि क्वेसनहरू छन् त्यो सबै क्वेसनहरू त्यो फर्मेटभित्र आउँछन्। तपाईँले त्यो फर्मेट चाहिँ जान्नै पर्ने हुन्छ है त। त्यो जान्नुभयो भने अरू खासै केही पढ्नु पर्दैन है त। ओके, अनि ल हेरौँ यहाँ के भनेको छ त मिस्टर प्रधान के रहेछ त ब्रान्च म्यानेजर रहेछ एउटा ब्याङ्कको होइन। उसले स्यालेरी लिँदो रहेछ 16,000 है। अनि लिभमा पनि स्यालेरी बिदाको बेला पनि तलब पारेछ। अनि छोरीले पनि प्राइज पारेछ है त, अनि अफिसकोबाट दिएर छ है। अनि अर्को
फेसिलिटिजहरू दिएको छ भनेको छ है त। हि हेज बिन प्रोभाइडेड द फलोइङ एमेनिटिज भनेको छ, फेसिलिटिज आर सर्भिसेस भनेको है। ओके ल फर्स्टमा रिइम्बर्समेन्ट अफ मेडिकल बिल बाई इम्प्लोयर भनेको छ। मेडिकल बिल चाहिँ के गरिदियो अरे त, इम्प्लोयरले तिर्दियो अरे, अफिसले तिर्दियो अरे है त। मोटर कार विथ ड्राइभर, यसलाई भेहिकल फेसिलिटी भन्छन् है। भेहिकल फेसिलिटीको प्रोभिजन के छ हामी पनि त्यो फर्मेटमा सबै डिस्कस गर्छौँ र यो क्वेसनलाई पनि सल्भ गर्छौँ। अनि रेन्ट फ्री एकोमोडेसन, घर फेसिलिटी पनि दिएको छ, हाउसकिपर, कुक, गार्डनर, यस्तो सबै कुरा दिएको रहेछ है त। यो सबै के भयो त, अनि तपाईँ जनरली सरस्वती हेर्न सक्नुहुन्छ। यो क्वेसन यस्तो खालको प्याटर्नको क्वेसन आएको हुन्छ है। यो क्वेसन आयो भने एक्जाममा कति मार्क्सको आउँछ त, 15 मार्क्समा आउँछ है त। योबाट 4वटा हामीले हेरेको क्वेसन यही भयो है त। तपाईँहरू यसलाई के गर्न सक्नुहुन्छ त, स्क्रिनसट पनि लिन सक्नुहुन्छ। 2टा पार्ट बनाएको छ जनरली, यो फर्स्ट पार्ट भयो, सेकेन्ड पार्ट भयो। ओके यो क्वेसन चाहिँ कति मार्क्सको भन्यो त, 15 मार्क्समा आउँछ है त। यो च्याप्टरबाट 10 to 15 मार्क्सको आउन सक्ने हो होइन। यो क्वेसन आयो भने चाहिँ कति मार्क्समा आउँछ त, 15 मार्क्समा आउँछ। यो क्वेसन अलिक ठुलो छ होइन। ओके सरस्वती भयो। अब हामी यसपछि के हुन्छ त, रिक्वायर्डमा यी 4वटा कुरामध्ये तपाईँलाई के सोध्छ भने एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट त सोध्छ नै है, यो त बेसिक सबैमा सोध्ने कुरा भयो। अनि ट्याक्सेबल इन्कम भयो, ट्याक्स ल्याबिलिटी भयो, इन्कम ट्याक्स पेबल भयो त। अब क्वेसनले के भनिदिन्छ भने एक्जाममा आइदर तपाईँलाई यहाँबाट 2टा मात्रै सोध्न सक्छ है त। 10 मार्क्समा आयो भने एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर सोध्यो, एउटा ट्याक्सेबल इन्कम भनेर सोध्यो, यतिसम्म मात्रै पनि सोध्न सक्छ। ट्याक्स ल्याबिलिटी र इन्कम ट्याक्स पेबल पनि सोध्न सक्छ होइन। के अरे यो माथिको सोधेर इन्टु 2टा नसोध्न पनि सक्छ है त लास्टको। अथवा के पनि गर्न सक्छ भने फर्स्टको र लास्टको मात्रै सोध्न सक्छ है त। त्यो सोध्यो भने के हुन्छ त, सबै गर्नुपर्ने हुन्छ। अथवा लास्टको मात्रै भनिदियो भने पनि सबै गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ यहाँ कपाल एजुम गर भनेको छ, हामीले के सिक्छौँ त्यो भिडियोमा चाहिँ 2टै कुरा सिक्छौँ है त। अब तपाईँहरू नयाँ पुरानो कस्तो स्टुडेन्ट हुनुहुन्छ होइन, पुरानो स्टुडेन्टहरूलाई चाहिँ थाहा होला, पहिले पनि पढिसक्नु भएको थियो भने चाहिँ के हुन्छ भने ट्याक्सको बुक प्रत्येक वर्ष चेन्ज हुन्छ भन्छन् नि है। त्यो अरू केही कुरा चेन्ज हुँदैन, यो ट्याक्स ल्याबिलिटीमा गएर रेट राख्नुपर्ने हुन्छ होइन। हो त्यो रेट मात्रै चेन्ज हुने हो है। मैले तपाईँहरूलाई चाहिँ के सिकाउँछु त, त्यो रेट चाहिँ तपाईँ अब आफै गर्नु भनेर सिकाउँछु। जनरली अहिले भएको रेटहरू पनि म भनिदिन्छु, त्यति कुरा। त्योभन्दा धेरै केही सिक्नु पर्दैन। ट्याक्स भने एकदमै सजिलो सब्जेक्ट छ। तपाईँहरू जनरल एउटा फर्मेट जान्नुभयो भने र तपाईँ यो भिडियो च्यानलमा आउने 5-7वटा भिडियो मात्रै फलो गर्नुभयो भने तपाईँ पास हुन सक्नुहुन्छ। त्यही अनुसार प्र्याक्टिस गर्नुभयो भने धेरै गाह्रो छैन पास हुनलाई, र धेरै नै मार्क्स लिन सकिन्छ है। मार्क्स धेरै लिन पनि त्यो धेरै गाह्रो छैन। म अरू कसैको इक्जाम्पल दिन चाहन्न, म आफै ट्याक्समा धेरै मार्क्स लिन सकिन्छ भनेर म आफै दाबी गरेर भन्न सक्छु। तपाईँले +2मा अकाउन्टमा जस्तो मार्क्स लिनुहुन्थ्यो, बिबिएसमा ट्याक्समा पनि त्यसरी नै मार्क्स लिन सकिन्छ। ओके अब हामी एउटा फर्मेट डिल गरौँ है त, फर्मेट कस्तो हुन्छ। त्यसपछि हामी के गरौँला त, यो क्वेसनलाई ओके यो फर्मेट हो है त। तपाईँको फर्मेट चाहिँ सबैभन्दा इम्पोर्टेन्ट, यो तपाईँको भिडियोको अथवा यो च्याप्टरको जुनसुकै कुरा भन्नुहोस्, यो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा हो। तपाईँ फर्मेटलाई स्क्रिनसट गर्न पनि सक्नुहुन्छ, अथवा मैले भने अकर्डिङ गरेर के गर्न सक्नुहुन्छ त, डिस्क्रिप्सनमा मेरो फेसबुकको लिङ्क छ, त्यहाँ गएर पनि तपाईँ फेसबुकमा गएर पनि फोटोलाई डाउनलोड गर्न सक्नुहुन्छ है त। यो फर्मेट जान्नुभयो भने तपाईँलाई इन्भेस्टमेन्टमा अनि पछाडि अर्को बिजनेसमा 2टै पोर्सनमा काम लाग्छ है। यो फर्मेट एकदमै इजी मैले प्याटर्नमा बनाएको छु, धेरै गाह्रो नै छैन है। 4वटा स्टेप हुन्छ नि त, हामी सबैलाई थाहा छ होइन, मैले भर्खर भनिसकेँ त्यहाँ है। जसमध्येको सबैभन्दा फर्स्ट स्टेप के हो त, एसेसेबल इन्कमको क्यालकुलेसन हो है त। क्यालकुलेसन अफ एसेसेबल इन्कम भन्छ। एसेसेबल इन्कमभित्र के पर्छन् भने सबै इन्कम जुन चाहिँ कहाँबाट आएको हुन्छ, इम्प्लोइमेन्टबाट आएका सबै इन्कम राखिदिन्छ। स्यालेरी होला, स्यालेरी ल्युलिभ होला, प्राइज होला होइन, अनि अप्रुभ एआरएफ दिएको होला है, पिएफ दिएको होला, अथवा एआरएफ नभएर अप्रुभ नभएको फन्ड रहेछ, कुनै पैसा दिएको रहेछ भने पनि त्यस्तो कुरा भयो। भेहिकल फेसिलिटी, मेडिकल फेसिलिटी होला होइन, एकोमोडेसन फेसिलिटी होला, टेलिफोन फेसिलिटी होला, घरमा काम गर्ने मान्छे दिएको होला है। तपाईँलाई जुनसुकै दियोस् क्या दियो भने के हुन्छ त, त्यो इन्कम हुन्छ। इभन टिडी दिएको छ, तपाईँलाई घुम्न जानुहोस् भनेर अथवा केही काम गर्न जानुहोस् भनेर अफिसको काम गर्न पठायो, त्यहाँबाट तपाईँले फाइदा लिनुभयो भने त्यसलाई पनि इन्कममा राखिदिने है त। यो भित्र के पर्छन् जनरल मैले त्यो भन्नु खोजेँ। यो फर्मेट अलिकति बढी नै म्याटर गर्छ क्या अहिले होइन। ओके त्यो कुरा भयो। अनि अर्को तपाईँलाई ब्याजमा, सस्तो ब्याजमा पैसा दिएर क्या, जस्तो 1 लाख रुपियाँ अफिसबाट लिनुभयो, ब्याङ्कबाट लिएको भए तपाईँले प्रत्येक वर्ष 10,000 तिर्नु पर्थ्यो होइन। अफिसबाट ल्याएपछि 5,000 मात्रै तिर्नु पऱ्यो भने जुन 5,000को ग्याप फाइदा भएको हुन्छ नि तपाईँलाई, त्यसलाई पनि अफिसबाट आएको इन्कम मानेर एसेसेबल इन्कममा राख्नुपर्छ। अनि टोटल एसेसेबल इन्कम क्यालकुलेसन गर्नुपर्छ। यति गरेपछि तपाईँको यो 8 मार्क्स 5 to 8 मार्क्स आउँछ है त एक्जाममा। यो धेरै गाह्रै छैन। अब इन्कम त हामी सजिलै क्यालकुलेसन गर्न सिक्छौँ। अनि म पछाडि ग्रेड क्यालकुलेसन पनि गर्न सिकाउँछु स्यालेरीको, त्यो पनि एकदम सजिलो छ, धेरै गाह्रो छैन। धेरै स्टुडेन्टलाई त्यो चाहिँ गाह्रो लागेको मानिन्छ है, तर त्यस्तो होइन, तपाईँहरू सजिलै सिक्न सक्नुहुन्छ। यो भयो स्टेप फर्स्ट है त।
अब हामी स्टेप सेकेन्डमा हेऱ्यौँ भने ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्ने हो है। अब हुन चाहिँ यो अलिकति थोरै मार्क्स वेट गर्छ, तर मैले भन्दा चाहिँ सबैभन्दा धेरै इम्पोर्टेन्ट यो भन्छु, किनभने यसमा सम्झिनुपर्ने कुरा धेरै छन् क्या, धेरै नै है त। यो तर सबै पनि सम्झिनु पर्छ फेरि है त, अरू जस्तो अलिअलि जान्दा पनि हुने चाहिँ छैन है त। सबैभन्दा फर्स्टमा ल हामीले माथि एसेसेबल इन्कम आइसक्यो इम्प्लोइमेन्टबाट होइन। अब त्यही एसेसेबल इन्कम फेरि बिजनेसबाट पनि छ भने यहाँ ल्याएर यहाँ राखिदिनुपर्छ होइन, इन्भेस्टमेन्टबाट दिएको छ भने पनि यहाँ राखिदिनुपर्छ। त्यो चाहिँ एक्जाममा क्वेसनले दिएको हुनसक्छ है त, त्यो दिएको छ भने हामीले त्यहाँ राखिदिने है त, तीनवटा कभर गरिदिनुपर्छ। त्योबाट टोटल एसेसेबल इन्कम आयो। अब टोटल एसेसेबल इन्कममा हामीले केही खर्चहरू घटाउन पाउँछौँ है त। माथि त हामीले खर्च घटाउनु पाएको थिएन, तर अब यहाँ चाहिँ हामी के गर्छौँ त, खर्च घटाउन पाउँछौँ। अब के हुन् त ती खर्चहरू जुन हामी घटाउन पाउँछौँ है त, त्यो माथि डिल गरौँ होइन। 7वटा त्यस्ता खालका खर्च छन् है, त्यो खर्च घटाइसकेपछि बल्ल हाम्रो ट्याक्सेबल इन्कम आउँछ क्या। ओके, सबैभन्दा फर्स्टमा कमन डिडक्सन भन्छ। कमन डिडक्सनमा चाहिँ एआरएफ अथवा पिएफ भन्छ है त, रिटायरमेन्ट फन्डमा जम्मा गरेको पैसा है त। तपाईँले सिआइटीमा जम्मा गरे होला होइन, अथवा हुन्छ नि, अथवा अन्य कुनै ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनमा पनि गरेको पनि पाइन्छ भनेको छ अहिले चाहिँ। तर त्यसलाई के भनेको हुनु पऱ्यो त, क्वेसनले एआरएफ भन्नु पऱ्यो है त। सिआइटीमा अथवा इम्प्लोइ पर्मानेन्ट फन्डमा त्यहाँ दुईटामा गरेको त भइ नै हाल्यो, त्यो बाहेक अन्त पनि एआरएफ भनेको छ भने त्यसलाई कटाइदिन पाइन्छ। कति कटाउनु पाइन्छ त भनेर अब यहाँ हेरौँ है त, यो चाहिँ जान्नुपर्ने कुरा। एसेसेबल इन्कमको 1/3 भनेको छ है त। जुन हाम्रो एसेसेबल इन्कम आउँछ नि, त्यो एसेसेबल इन्कमको 1/3 जुन एसेसेबल इन्कम हो यो, यसको 1/3 एउटा कुरा भयो है त। अथवा म्याक्सिमममा 3 लाख है त। अरे एक्चुअल भनेको तिनवटामा जुन सानो छ त्यही घटाउन पाइन्छ। यसलाई मैले एनुअलमा राखेको हुन्छु है त, यो एनुअल हो है त, वर्षभरिको कुरा गरेको छ। एक वर्षमा जुन हाम्रो एसेसेबल इन्कम आएको छ त्यो एसेसेबल इन्कमको 1/3। एसेसेबल इन्कम चाहिँ सबैको टोटल एसेसेबल इन्कम चाहिँ नराखेर इम्प्लोइमेन्टको मात्रै राख्ने है त, बिजनेसको चाहिँ नराखिदिने। अनि म्याक्सिमममा 3 लाख राखिदिने। एक्चुअल जति छ, जस्तो 50,000 दिएको छ भने यहाँ 50,000 दिएको छ भने अब हाम्रो जुन थोरै छ त्यो राखिदिने है त। खर्च चाहिँ थोरै भएको घटाउन पाइन्छ भनेको छ राज्यले है त। ओके, त्यति भयो है त। अनि यति गरिसकेपछि एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ है त। यो फर्मेट तपाईँले कपीमा बनाएर यसलाई स्क्रिनसट गरेर त्यहाँबाट फोटोबाट डाउनलोड गरेर जसरी हुन्छ जान्नु होला। फर्मेट जानेपछि अरू चाहिँ तपाईँलाई धेरै दुःख पर्दैन है त। ओके, एडजस्टेड ट्याक्सेबल इन्कम आयो। एडजस्टेड ट्याक्सेबल इन्कममा हामीले दुईवटा कुरा पहिला मेनली घटाउन पाउँछौँ है त। एउटा डोनेसन छ होइन, अनि एउटा स्पेसल डोनेसन भन्ने छ है त। यहाँ चाहिँ डोनेसन मात्रै राखेको रहेछ, त्यो म तपाईँलाई स्पेसल डोनेसनको बारेमा पनि भनिदिन्छु है त। डोनेसन भने के हो भने डोनेसन जहाँ पाउँदै दिएको घटाउनु पाइँदैन है। डोनेसन टु एक्जाम्ड अर्गनाइजेसन भन्छ है त। क्वेसनले आफै डोनेसन टु एक्जाम्ड अर्गनाइजेसन भन्यो भने बल्ल के हुन्छ त, त्यो डोनेसनलाई घटाउनु पाइन्छ। त्यो एक्जाम अर्गनाइजेसन भने आइआरडी भन्छ क्या, इन्टरनल रेभिन्यू डिपार्टमेन्ट है त। आन्तरिक राजस्व विभागले यो संस्थालाई तपाईँले डोनेसन दिए बापत कर लाग्ने छैन भनेर माथिबाट घोषणा गरेको हुन्छ होइन आइआरडीले। त्यो अनुसारको डोनेसन हो। जहाँ पाउँदै डोनेसन दिएको घटाउनु पाइँदैन। कुनै कलेजलाई दियो, प्राइभेट कलेजलाई दियो भन्ला होइन, काहीँ कुनै इन्स्टिट्युटलाई दियो भन्ला त्यो डोनेसन हामीले घटाउनु पाउँदैनौँ। डोनेसन चाहिँ के हुनु पर्यो त, एक्जाम अर्गनाइजेसनलाई दिएको हुनु पर्यो है त। के छ त डोनेसनको प्रोभिजन भन्यो भने एडजस्टेड ट्याक्सेबल इन्कमको 5%। यहाँ ट्याक्सेबल इन्कम आयो नि जुन एडजस्टेड ट्याक्सेबल इन्कम, यसको 5% है त। अथवा म्याक्सिमममा 1 लाख अथवा एक्चुअल तिनवटामा जुन सानो छ त्यो राखिदिने। अब स्पेसल डोनेसन भने के हो भने त्यसको बारेमा पनि तपाईँ अलिकति बुझिहाल्नुहोस्। स्पेसल डोनेसन भने दुईवटा ठाउँलाई दिएको भन्छ है त। एउटा हेरिटेजलाई दिएको भन्छ होइन, पशुपति डेभलपमेन्ट ट्रस्ट, लुम्बिनी यस्तो छन् नि, यस्तोलाई दिएको एउटा भयो। एउटा चाहिँ तपाईँको स्पोर्ट्सको लागि दिएको छ क्या, जस्तो धुर्मु सुन्तलीले के बनाउने भने त रङ्गशाला बनाउने भने कुनै डोनेसन गऱ्यो भने त्यसमा चाहिँ ट्याक्स लाग्दैन। कतिसम्म लाग्दैन भने एडजस्टेड ट्याक्सेबल इन्कमको 10%, मैले स्पेसल डोनेसनको कुरा गर्दैछु है त। एडजस्टेड ट्याक्सेबल इन्कमको 10%, म्याक्सिमममा 10 लाख है, अनि एक्चुअल भइहाल्यो। तिनवटामा जुन सानो छ त्यही कुरा स्पेसल डोनेसन भन्छ है त कहिलेकाहीँ, त्यो कुरा जान्नु होला। अब यो एडजस्टेड ट्याक्सेबल इन्कम पछि हामीले डोनेसन अथवा स्पेसल डोनेसन दुईवटा घटाइसकेपछि ट्याक्सेबल इन्कम बिफोर एक्जाम्सन आयो है त। अब एक्जाम्सन के हुन्छन् भने अब एक्जाम्पल्सहरू हेरौँ। यहाँ एक्जाम्सन फ्यु एक्जाम्सन्सहरू मैले दिएको छ। ओके, एउटा रिमोट एरिया एक्जाम्सन हुन्छ। तपाईँ दुर्गममा गएर काम गर्नुभएको छ भने सरकारले त्यसलाई धेरै कर लगाइदिँदैन है त। अब के छ त यहाँ सरसरले हेरौँ त, सबैभन्दा पहिला तपाईँको ABCDE भनेर कुनै भनेको हुन्छ होइन, त्यो अनुसार 50,000बाट घटाउँदै तपाईँले 10,000सम्म जान सक्नुहुन्छ। ए क्लासको 50,000, बी क्लासको 40,000, सी क्लासकोलाई 30,000, डी क्लासको 10,000 के अरे 20,000 र ई क्लासकोलाई 10,000 दिएको हुन्छ। यो कुन क्लास हो भनेर भनेको हुन्छ। इभन जिल्ला पनि तोकेको छ सरकारले चाहिँ, तर तपाईँ चाहिँ त्यो जिल्ला घोक्नु पर्दैन, किनकि एक्जाममा चाहिँ तपाईँलाई यो क्लासको हो रिमोट एरिया भनेर भनेको हुन्छ है त। त्यति घटाइसकेपछि हामीले फरेन
एलोवेन्स एक्जम्सन घटाउँछौँ। फरेन एलोवेन्स एक्जम्सन घटाउने पनि सिम्पल टेक्निक छ, केही गाह्रो छैन। बेसिक एक्जाम्सनको 75% घटाउनु पाइन्छ। अब यो बेसिक एक्जाम्सन भने के हो फेरि यहाँनिर कन्फ्युजन आउला। तपाईँले कलेजमा प्रोपरली पढिसक्नु भएको छ भने त यो बेसिक एक्जाम्सन भने तलको 3,50,000 हो भनेर बुझ्नु होला होइन। तर नपढेको भए त बुझ्नु न। तपाईँ कपालबाट गर्दै हुनुहुन्छ भने यसलाई 4 लाख राखिदिनु, अनि आएर सिङ्गलबाट गर्दै हुनुहुन्छ भने के राखिदिनु त 3,50,000 राखिदिनु। यो बेसिक एक्जाम्सन किन भयो भन्नु, एक्जाम्सन भने छुट है त, एक्जाम्सन भने कर नलाग्ने भने हो है त। अब बेसिक एक्जाम्सन त्यो 3,50,000 अथवा त्यो 4 लाख छ नि, जहाँ हामीले 1% ट्याक्स काट्छौँ नि, हो त्यो वास्तवमा त्यो ट्याक्स काटेको होइन है त। त्यतिसम्म चाहिँ ट्याक्स फ्री छ क्या। त्यो 1% चाहिँ के हो त सर भनेर क्वेसन गर्नु होला फेरि त। त्यो 1% चाहिँ सोसियल सेक्युरिटी कन्ट्रिब्युसन हो क्या है त। त्यतिसम्म चाहिँ ट्याक्स नलाग्ने भनेको छ सरकारले। तर 1% चाहिँ के हो त सामाजिक उत्तरदायित्व वहन गर्ने हामीले भनेर काटिदिएको है त। हो त्यो बेसिक एक्जाम्सनको 75% जस्तै 3,50,000 को 75% जति आउँछ त्यो फरेन एलोवेन्समा राखिदिन पाइयो है त। फरेन एलोवेन्स भन्यो भने त्यतिसम्म राखिदिन पाइन्छ। त्योभन्दा थोरै छ भने थोरै भइहाल्यो, थोरैको त पुरै होइन है त। जति सकेसम्म सकिन्छ भने चाहिँ थोरै बनाउने है त। खर्च घटाइदिनु, धेरै घटाइदिनु पाइँदैन है त। यो चाहिँ कसले गर्छ त भन्दाखेरि तपाईँको कर अधिकृत हुन्छ होइन, उसले घटाइदिने हो। कर अधिकृतले चाहिँ धेरै तपाईँको खर्च घटाइदियो भने के गर्छ त ट्याक्स थोरै आउँछ होइन। सरकारले त्यस्तो त गर्दैन नि त। उसले के गर्छ त सकेसम्म धेरै ट्याक्स लगाइदिने, धेरै इलिगल्ली ट्याक्स पनि लगाइदिनु पाइँदैन। तर जुन खर्चहरू छन् नि त्यो खर्चहरूको चाहिँ तलको सीमालाई चाहिँ अप्लाई गर्छ क्या जहिले पनि, त्यो कुरा बुझ्नु होला। अनि अर्को चाहिँ डिसेबलको लागि चाहिँ के छ त छुट्टै खालको एक्जाम्सन छ त। एक्जाम्सन कुन छ त 50% बेसिक एक्जाम्सनको। यदि डिसेबल छ भने डिसेबल पर्सनले कुनै काम गरेको हो भने चाहिँ हामीले के गर्नु पऱ्यो त ट्याक्सको बेसिक एक्जाम्सनको 3,50,000 को त्यति के गर्नु पाइयो त हामीले घटाउनु पायौँ है त। कति पर्सेन्ट 50% घटाउनु पायो है त। त्यो पनि बुझिसक्नुभयो तपाईँले। ओके अर्को एक्जाम्सन छ पेन्सन होल्डरको लागि है त। पेन्सन होल्डर पेन्सनबाट पनि इन्कम जस्तो मानौँ मैले 59 वर्षसम्म काम गरेँ है, अहिले 58 छ कि क्या, 58 वर्षसम्म काम गरेँ होइन। 58 वर्षसम्म काम गरिसकेपछि म रिटायर भएँ। रिटायर भएपछि त प्रत्येक वर्ष त मलाई प्रत्येक वर्ष प्रत्येक महिना जस्तो त्यो के दिएर हुन्छ त अफिसले पैसा दिएर हुन्छ पेन्सन। त्यो पेन्सनमा पनि ट्याक्स लाग्छ। तर ट्याक्स लागे तापनि अलिकति फाइदा दिएको छ सरकारले। के छ त बेसिक एक्जाम्सन। तपाईँले बेसिक एक्जाम्सन भने बुझिसक्नुभयो होला है त। बेसिक एक्जाम्सन भने त्यो 3 लाख अथवा त्यहाँको 4,50,000 हो है त। के अरे 3,50,000 अथवा 4 लाख हो है त। त्यहाँ अहिले हामीले 3,50,000 भन्नेलाई बेसिक मानौँ र त्यो 3,50,000 को 25% अथवा एक्चुअल जुन सानो हुन्छ त्यसलाई घटाउनु पाइन्छ है त। पेन्सनको कुरा आयो भने तपाईँले यो राखिदिनु पर्ने हुन्छ। अनि लाइफ इन्सुरेन्स र हेल्थ इन्सुरेन्स दुईवटा बाँकी छन् है त अझै। हामीले त्यसलाई हेऱ्यौँ भने लाइफ इन्सुरेन्स बढीमा तपाईँले वर्षमा 20,000 को गर्न सक्नुहुन्छ। हेल्थ इन्सुरेन्स पनि वर्षमा बढीमा दुईवटै लाइफ इन्सुरेन्स होस् या त हेल्थ इन्सुरेन्स होस् तपाईँले वर्षमा बढीमा 20,000 कटाउनु पाउनुहुन्छ है त। तपाईँले हेल्थ इन्सुरेन्स गर्नुभयो अथवा लाइफ इन्सुरेन्स गर्नुभयो कतिको म्याक्सिमम काट्नु पाउनुभयो त भन्दाखेरि 20,000 को। म्याक्सिमम भने 20,000 हो। त्यो 20,000 भन्दा थोरै भएछ भने तपाईँको जस्तो तपाईँले 22,000 को गर्नुभएको छ भने कति काट्नु पाउनुभयो 20,000 मात्रै काट्नु पाउनुभयो। 18,000 को गर्नुभएको छ भने कति काट्नु पाइयो 18,000 काट्नु पाइयो है त। बढीमा 20,000 भनेको छ। तर लाइफ इन्सुरेन्स र हेल्थ इन्सुरेन्समा चाहिँ दुई तिनवटा कुरा छन् है त। यो कहाँ बाहिर विदेशमा पनि इन्सुरेन्स कम्पनीहरू छन् होइन। त्यहाँ गएर इन्सुरेन्स कम्पनीमा गएर इन्सुरेन्स गरेको हो भने काट्न पाइने कि नपाइने भन्दाखेरि लाइफ इन्सुरेन्सको हकमा चाहिँ विदेशीमा गएर गरेको काट्न नपाइने है त। लाइफ इन्सुरेन्स चाहिँ नेपालमै हुनुपर्छ, नेपाली इन्सुरेन्स कम्पनीमा गरेको हुनुपर्छ। तर हेल्थ इन्सुरेन्स चाहिँ बाहिरकोमा पनि गरेको काट्न पाइन्छ भनेको छ। त्यो कुरालाई ध्यान दिनु होला है त। यति गरेपछि हाम्रो ट्याक्सेबल इन्कम आउँछ है त। यो चाहिँ स्टेप सेकेन्ड थियो है त। अब हामी स्टेप थर्डमा आयौँ है त। स्टेप थर्डमा चाहिँ हामी के गर्छौँ त ट्याक्स ल्याबिलिटी क्यालकुलेट गर्छौँ है। अब मैले सबैभन्दा अगाडि पनि तपाईँलाई भनिसकेँ ट्याक्सको बुक प्रत्येक वर्ष चेन्ज हुन्छ हो, पुरानो बुक काम लाग्दैन भन्नुको रिजन हो यही स्टेप 3। अरू सबै कुरा काम लाग्छ, यही स्टेप 3 को रेट काम लाग्दैन। यहाँ पनि मैले तपाईँलाई रेटहरू के छन् त भनेर सर भनिदिने मात्रै हो। तपाईँहरू यो रेट चाहिँ आफै जुन इयरमा दिँदै हुनुहुन्छ त्यो इयर अकर्डिङ जस्तो राख्नुपर्ने हो त्यो रेट राख्नु होला है। ओके यहाँ सब फर्स्टमा 3,50,000 यो कपाल र सिङ्गल भनेर राखेको हुन्छ होइन। यहाँ रेट भयो अथवा अमाउन्ट तपाईँ रेट भयो। अनि यहाँ अमाउन्ट जति आउँछ तपाईँले अमाउन्ट भनेर एउटा कलम थपेर राख्न सक्नुहुन्छ होइन। अनि सिङ्गल कपाल भन्ने दुईवटा चाहिँदैन है एक्जाममा। यो त सिक्नको लागि मैले दुईवटा बनाइदिएको मात्रै हो। त्यहाँ सिङ्गल कपाल भनेर एउटा एजम चाहिँ गर्नुपर्छ, एउटा मात्रै गरिन्छ, एकैचोटि दुईवटा भन्ने कुरा त भएन है। ओके ल फर्स्ट नेक्स्ट भनेर राखेको हुन्छ क्या। कसरी राखेको हुन्छ भने पहिलो 3,50,000सम्म सिङ्गल छ भने अथवा कपाल हो भने 4 लाखसम्म 1% राख्ने भनेको हुन्छ। त्यसपछिको नेक्स्ट है त। जस्तो मान्नु मेरो 4,50,000 तलब थियो, मैले सिङ्गलमा ट्याक्स अप्लाई गर्न लाएँ भने
त्यसपछिको 1 लाख भने 4,50,000 भयो है त। यहाँ योभन्दा माथिको 1 लाखको 15% जस्तो कति आउने भयो त यहाँ 15,000 आउने भयो त। त्योभन्दा माथिको भन्दै जान्छ, लास्टमा ब्यालेन्स हुन्छ। यो कुरा चाहिँ तपाईँले आफ्नो बुकबाट अथवा गुगलबाट हेल्प लिएर गर्न सक्नुहुन्छ। ट्याक्स रेट फर 2074, 75, 75, 76, 76, 77 जति हो तपाईँले त्यो हान्न सक्नुहुन्छ। अनि त्योबाट सबै रेट आउँछ सिङ्गल कपालको, त्यही अनुसार रेट राखिदिनु होला। तपाईँलाई बुक चेन्ज हुने भने यति कुरा हो, योभन्दा धेरै केही कुरा चेन्ज हुँदैन है त। मैले एक्जाम्पलको तौरमा त्यति कुरा भनिदिइसकेँ है त, त्यति बुझ्नुभयो होला यो। ओके, अब दिस इज द लास्ट स्टेप है, स्टेप 4। यहाँ चाहिँ हामीले ट्याक्स पेबल ठ्याक्कै कति क्यालकुलेट जस्तो मान्नुहोस्, यहाँ ट्याक्स ल्याबिलिटी ल लेट है त, यहाँ 1 लाख आएको छ अरे है त, ल लेट गरौँ है त। पछाडि हामी एउटा क्वेसन पनि गर्छौँ होइन, त्योबाट त तपाईँ म क्लियरै हुनुहुन्छ है। त्योभन्दा पहिले ल यहाँ 1 लाख आएको छ अरे बुझौँ है त। अब 1 लाख आएको छ हामीले यो एस्ट्रिक दिएकोमा 1 लाख भएको छ भने बुझेको छौँ, एकछिन लेट गरेको छ। ओके, अब मेडिकल ट्याक्स क्रेडिट गर्नु पाइन्छ क्या, के गर्नु पाइन्छ भने अब मेडिकल ट्याक्स क्रेडिट भने के हो भने म तपाईँलाई पहिला मेडिकलको 3टा कुरा भनिदिन्छु। एउटा मेडिकल एक्सपेन्सेस रिइम्बर्समेन्ट भन्यो नि, त्यो भने चाहिँ इन्कम हो क्या। जस्तो मान्नु म मेडिकल जानु पऱ्यो, मैले 1000 रुपियाँ खर्च गरेँ अथवा 10,000 कति खर्च गरेँ, त्यो पैसा अफिसले तिर्दियो भने त्यसलाई भन्छन् मेडिकल एक्सपेन्सेस रिइम्बर्समेन्ट। मेरो खर्च हो तर कसले तिर्दियो त, मेरो अफिसले तिर्दियो, त्यसलाई मेडिकल एक्सपेन्सेस रिइम्बर्समेन्ट भएन। अब मेडिकल ट्याक्स क्रेडिट भने के हो त भन्दाखेरि जस्तो मान्नुहोस् मैले अब गएर मेडिकलमा गएर 10,000 खर्च गरेँ नि 1 वर्षमा है, र त्यो 10,000 को फ्यु पर्सेन्ट चाहिँ मैले ट्याक्सबाट घटाउनु पाउँछु क्या, ट्याक्स तिर्ने पैसाबाट है त। कति घटाउनु पाउँछु त भन्दाखेरि बढीमा 750 सम्म 1 वर्षमा। जस्तो मैले 10,000 खर्च गरेको थिएँ तर 10,000 त घटाउनु पाइएन, कति पाइयो त 10,000 को 15% अथवा 7,000। यहाँ अर हो है त, जेरो मात्रै भाँडो छ, अर है त, अर कति भयो त 750 है त। दुईटामा जुन सानो छ त्यो घटाउनु पाइन्छ, म्याक्सिमममा 750 भनेपछि तपाईँले बुझिहाल्नुभयो। एउटा फरेन ट्याक्स क्रेडिट भन्ने हुन्छ, त्यो फरेन ट्याक्स विदेशबाट कति ट्याक्स लिएको छ होइन, त्यो ट्याक्सको रेट र त्यो नेपालको रेट दुईवटा रेट क्यालकुलेट गरिन्छ होइन, त्यो अकर्डिङ घटाइन्छ। यो पनि म तपाईँलाई क्वेसनमै सिकाउँछु। अनि एडभान्स ट्याक्स पेड भनेको छ है, एडभान्समै ट्याक्स तिरेको छ भने त्यो पनि घटाउनु पाइयो होइन। अनि यहाँ रिबेट फर वुमन ट्याक्स पेयर भनेको छ है त, यदि महिलाले ट्याक्स तिर्ने हो भने चाहिँ 10% ट्याक्स तिर्नु पर्दैन है त। जस्तो मान्नु यहाँ 1 लाख आएको थियो भने अब हामीले चाहिँ 90,000 तिर्दा हुन्छ क्या, लेडिजको लागि चाहिँ 10% घटाइदिनु पाइन्छ है त। 10 जति आएको छ माथि त्यसको 10% घटाइदिनु पाइयो त। ट्याक्स ल्याबिलिटी जति आएको थियो नि हाम्रो 1 लाख आएको थियो त्यसको 10% राखिदिनु पायो। यदि सबै गरिसकेपछि हाम्रो 15 मार्क्स कम्प्लिट हुन्छ। यो 15 मार्क्सको फर्मेट तपाईँले आई होप याद गर्नुभयो होला। यो फर्मेटलाई कपीमा सार्नुहोस्, फोनमा राख्नुहोस् है, कसरी हुन्छ याद गर्नुहोस्। अनि अर्को च्याप्टरहरूको पनि यस्तो फर्मेटहरू म सबै अभाइलेबल गराउँछु। अनि कम्प्लिट भिडियोजहरू पनि हेर्नुहोस्, नबुझेसम्म 2 चोटि 3 चोटि हेरेर तपाईँ बुझ्दा पनि हुन्छ, जसरी हुन्छ हेर्नुहोस्। अनि भिडियोजहरूलाई साथीहरूसँग पनि धेरैभन्दा धेरै सेयर गर्नु होला। सबैजनाले हेर्नुभयो भने अझ धेरै कम्पिटेन्सी आउँछ होइन। मैले पनि प्रोपर भिडियोजहरू बनाउन सक्छु। अनि अनलाइन क्लासेसहरू नेपालमा इफेक्टिभ हुन्छ क्या, तपाईँको यो म्यानेजमेन्ट फ्याकल्टीको प्रोपर अनलाइन क्लासेसहरू छैनन् है, त्यो पनि एउटा प्रोपर वे हुन्छ, त्यसरी गर्न सकिन्छ। यति गरिसकेपछि ट्याक्स पेबल टु द गभर्मेन्ट आउँछ है त। यति भयो तपाईँको एउटा हिसाब कम्प्लिट हुन्छ। अब हामी अघि नको क्वेसन पढेका थियौँ, त्यो क्वेसनलाई कसरी गरिदो रहेछ त भनेर क्वेसन डिल गर्छौँ है त। यतिसम्म हेरिसकेपछि तपाईँले एउटा जनरल फर्मेट कस्तो हुँदो रहेछ भनेर जानिसक्नु भएको छ। अब त्यो फर्मेट तपाईँले याद गर्नु होला है, कसरी हुन्छ त्यो विभिन्न ट्रिक्सहरू पनि अवलम्बन गर्न सकिन्छ त्यो फर्मेट याद गर्नलाई। त्यो जस्तो ट्याक्सको रेट फिक्स हुने सबै कुरा फर्मेटहरूमै आधारित रहेर हिसाब गर्नुपर्ने भएकोले त्यो फर्मेट चाहिँ नेसेसरीली जान्नुपर्ने हुन्छ होइन। तपाईँले त्यो फर्मेट जान्नुभयो भने 3वटा च्याप्टरको हिसाबहरू चाहिँ सजिलै गर्न सक्नुहुन्छ है। त्यो फर्मेट तपाईँले त्यसरी सजिलै अध्ययन गरेर जसरी हुन्छ त्यसलाई याद गर्नु होला। अनि अब जनरल फर्मेट जानिसकेपछि हामी हिसाब चाहिँ कस्तो आउँछ र कसरी गरिन्छ भनेर म एउटा हिसाब दिन्छु। यो हिसाब सके पश्चात मैले तपाईँलाई स्यालेरी क्यालकुलेसन अथवा ग्रेड क्यालकुलेसन गर्न पनि सिकाउँछु, जुन एकदमै सजिलो ट्रिक छ, धेरै गाह्रो छैन है। ओके ल, एउटा क्वेसनलाई एक्जाम्पलको रूपमा लिउँ। हामीले अगाडि पनि यही क्वेसन हेरेको थियो। ल हेर्नु त, मिस्टर प्रधान इज द ब्रान्च म्यानेजर अफ अ ब्याङ्क, हि हेज प्रोभाइडेड द फलोइङ इन्कम एन्ड एक्सपेन्डिचर फर द प्रिभियस इयर भनेको छ। जहिले पनि ट्याक्स भने अगाडिको वर्षको लागि क्यालकुलेट गरिन्छ है। ओके, त्यति कुरा भयो। ओके, त्यसपछि स्यालेरी दिएको छ है। अनि स्यालेरी 16,000 दिएको छ। अनि लिभको स्यालेरी चाहिँ 1 र आधी महिनाको भनेको छ है। अनि उसको डटरले चाहिँ प्राइज पाएको छ अरे, कति पाएको छ अरे, 1000 रुपियाँ पाएको छ अरे। 3वटा कुरा भयो है। ओके, जनरली तपाईँहरू यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। अनि अरू कुरा के पाएको रहेछ भने मेडिकल बिलको रिइम्बर्समेन्ट भएको रहेछ, आई मिन मेडिकल खर्च गरिदिएको रहेछ, अफिसले उसको तिर्दिएको रहेछ होइन। भेहिकल फेसिलिटी रहेछ। अनि आएर
रेन्ट फ्री एकोमोडेसन मैले तपाईँलाई यसको पर्सेन्ट सहित भनिदिन्छु है त अब एकछिनमा, त्यो तपाईँ जान्नुहुन्छ। अनि हाउस किपर यो यसको सबैको लागि के दिएर रहेछ, पैसा दिएर रहेछ है त, 1000, 2000 अनि 500 गरेर 3500 रुपियाँ पर मन्थ दिएको रहेछ। अनि टेलिफोन बिलको लागि 8000 रुपियाँ दिएर रहेछ वर्षमा है। यो सबै कुरा तपाईँ प्रोपरली हेर्नुहोस् होइन। अनि ओके ल, यसलाई पनि स्क्रिनसट गरेर हेर्नु सक्नुहुन्छ है। अब कसरी गरिन्छ त भनेर के रिक्वायर्ड चाहिँ के सोध्छ त, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, ट्याक्सेबल इन्कम, ट्याक्स लायबिलिटी र इन्कम ट्याक्स पेएबल भनेको छ। अनि एजुम कपल भनेको छ है, यहाँ चाहिँ कपल एजुम गर भनेर क्वेसनले भनेको छ। हामीले जे एजुम गर भन्यो त्यही गर्नुपर्छ। ओके, हामी कपल नै एजुम गरेर हिसाब गर्छौँ है त। ओके, यो 4वटा आएको चाहिँ 15 मार्क्समा आउँछ भनेको तपाईँले बुझिसक्नु भएको छ है। जनरली यो हिसाब चाहिँ बुझ्नको लागि मात्रै हो, तपाईँ हिसाब कपी गर्नु पर्दैन, फर्मेट चाहिँ कपी गरेर याद गर्नु होला है। अनि कसरी गरिँदो रहेछ भन्ने तपाईँलाई बेसिक कुरा फन्डामेन्टल थाहा हुन्छ नि, त्यो फन्डामेन्टल थाहा भइसकेपछि तपाईँ जति पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। ओके, हामीले फर्मेट त हेरिसक्यौँ है। अब हिसाब गर्न बाँकी छ। ल, 2टा फर्मेट यस्तो खालको फर्मेट भन्छ है त, एउटा पर्टिकुलर र अमाउन्ट भएको एउटा टेबल बनाउनुहोस् होइन। अनि सब जनरली अब हामीले फर्स्टमा के सिकाइदियो त, स्टेप फर्स्ट हो है यो त। हामीले स्टेप 4वटा स्टेप हुन्थ्यो नि, जसमा दिएको पहिलो स्टेप हो। पहिलो स्टेपमा चाहिँ अफिसबाट अर्न भएको सबै कुराहरू के गरिन्छ त, राखिन्छ है त। अफिसले दिएको जस्तो स्यालेरी राख्यो है त, हामीले एनुअल्ली राख्ने हो इन्कम ट्याक्सको बेला भन्ने कुरा पनि अलरेडी हामीलाई थाहा भइसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि उसले स्यालेरी 16,000 खान्छ भनेको थियो, हामीले चाहिँ 1,92,000 राखिदिउँ है त। 16,000लाई के गर्यौँ त, 12 मन्थले मल्टिप्लाई गरेर राखेको छ। अनि स्यालेरी इन लिउले बिदाको बेला पनि तलब पाएको छ अरे 1 र आधी महिना भनेको थियो है त, 1.5 मन्थ भनेको थियो। त्यो भने चाहिँ 1.5 महिनाको, 1 महिनाको 16,000 खाएपछि 1.5 महिनाको चाहिँ 24,000 हुन्छ है त, इन्टु 1.5 गरेर राखेको छ यो, तपाईँ बुझ्न सक्नुहुन्छ। अनि मेडिकल बिलको रिइम्बर्समेन्ट भएको छ, त्यो पनि इन्कम भएको छ 10,000, त्यो पनि राखेको छ है। अनि फ्रेन्च बेनिफिट फर भेहिकल फेसिलिटी भनेको छ है त, भेहिकल फेसिलिटी दिएको छ। भेहिकल फेसिलिटी हामीले के गर्छौँ त, 0.5% गर्छौँ है त, स्यालेरीको 0.5% गर्छौँ। त्यसरी गर्दाखेरि कति आउँछ त, 960 आएको छ है त, यसरी पनि राख्नु पाइयो। ओके, अनि हाउस फेसिलिटी चाहिँ कति गरिन्छ त, 2.5% गरिन्छ है त, के को, स्यालेरीको। अनि हाउसकिपर अनि कुक, गार्डेनर यिनीहरूलाई दिएको रहेछ पैसा होइन। अनि त्यो पनि हामीलाई के भयो त, इन्कम नै हो, त्यसलाई पनि इन्कममै राखेको छ है त, 42,000 हुन्छ त्यो सबै गर्दाखेरि। अनि फ्रेन्च बेनिफिट फर टेलिफोन भनेको छ, टेलिफोन खर्च पनि अफिसले तिर्दिएको छ 8,000। अब अफिसको लागि टेलिफोन गरेको हुन्थ्यो भने त्यसलाई राखिँदैन थियो है, आफ्नो हो काम चाहिँ, तर पैसा चाहिँ अफिसले तिर्दियो भने त्यसलाई चाहिँ आफ्नो पर्सनल इन्कम मानिन्छ है त, त्यसलाई राखिन्छ। इन्ट्रेस्ट बेनिफिट भनेको छ है त। ओके, 6% हामीलाई फाइदा भएको छ है त, जस्तो 12,000 तिर्नुपर्ने हामीले 6,000 मात्रै तिर्यौँ भने 6,000 फाइदा हुन्छ नि हो, त्यही कुरा 6% इन्टु 2 महिनाको फाइदा भएको भएर 2 महिना राखेको छ, तपाईँ देख्न सक्नुहुन्छ त्यो सजिलैसँग होइन। अनि एआरएफमा कन्ट्रिब्युट गरिदिएको रहेछ 19,200, 10% राखेको छ है त। यो एआरएफमा राखेको 10% इन्कम भयो है यहाँ। अब हामीले तल गएर उसको 10%, अफिसले दिएको 10%, आफ्नो 10%, 20% जोडेर एआरएफमा कमन डिडक्सनमा घटाउँछौँ है। त्यो फर्मेटमा तपाईँले डिस्कस गरेर देखिसक्नु भएको छ, आई होप तपाईँलाई त्यो याद पनि भइसकेको छ है त। अनि डटरलाई दिएको प्राइस पनि के भयो त, इन्कम नै भयो है त, त्यसलाई पनि राख्यौँ। यसरी हामीले टोटल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर 3,07,000 आयो होइन यो हिसाब। अनि उसको वाइफले चाहिँ बिजनेस गरिदिरहेछ, अनि बिजनेसबाट आएको 5 लाख रुपियाँ चाहिँ हामीले यहाँ छुट्टै राखिदिउँ, यसरी राखिदिनुपर्छ है त। अब बिजनेसबाट आएको पैसा क्वेसनले दिएको हुनाले यसरी राखिदिनुपर्छ लास्टमा लगेर होइन। यो कपालले ट्याक्स पे गर्ने है त, कपाल भएर। यदि सिङ्गल पे गर्ने भएको है हामीलाई यो चाहिने थिएन, उसको वाइफले अर्न गरेको चाहिँ चाहिने थिएन है त। ओके, यसरी हाम्रो स्टेप फर्स्ट चाहिँ यहाँनिर सकिन्छ है त। तपाईँ देख्न सक्नुहुन्छ, यसलाई जनरल फर्मेट टेबलमा मैले भनिदिएको छु। यस्तो खालको टेबल हुन्छ एउटा होइन, अघि पर्टिकुलर अमाउन्ट भएको, यसरी तपाईँहरू इन्कमहरू सबै यतापट्टि राखिदिनु सक्नुहुन्छ। अनि अमाउन्टलाई यसरी राखिदिनु सक्नुहुन्छ है। अनि लास्टमा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट हामीलाई चाहिँ क्यालकुलेट गर भनेको यो थियो होइन, यसलाई पनि लिएर हामीले यहाँ राखिदिनु सक्छौँ है। यति भएपछि तपाईँको एउटा स्टेप फर्स्ट कम्प्लिट भयो है त। अब स्टेप सेकेन्डमा चाहिँ हाम्रो के छ त भन्दाखेरि ट्याक्सेबल इन्कम क्यालकुलेट गर्नुपर्ने हुन्छ। ट्याक्सेबल इन्कम भने तपाईँको टोटल एसेसेबल इन्कम माथिबाट आएको 2टा जुन थियो हामीले त्यसलाई जोडिदिउँ। यदि यहाँ प्रोफेसन इन्भेस्टमेन्ट जुन भएको भए पनि त्यसलाई पनि ल्याएर राखेर टोटल एसेसेबल निकाल्थ्यौँ है त। आयो त्यो टोटल एसेसेबलमा के घटाउने, जे दिएको छ त्यही घटाउने है त। फर्मेटमा त 7-8वटा कुरा थिए होइन, तर यहाँ चाहिँ हामीलाई के दिएको छ त, एआरएफ दिएको छ है त। अब एआरएफ चाहिँ उसले कति ठाउँमा तिरेको रहेछ त, एउटा 48,000 एक ठाउँमा तिरेको छ, 9,600 एक ठाउँमा तिरेको छ, 2टा गरेर 57,600 तिरेको छ।
अब एआरएफ को प्रोभिजन चाहिँ के छ भने बढीमा 3 लाखसम्म तिर्न पाइन्छ है, अथवा के गर्नुपर्छ त दुई ठाउँ तिरेको भएर यहाँ दुईटाको छुट्टै छुट्टै राखेको हो होइन, तपाईँ यहाँ कन्फ्युजन होला है। अनि अथवा यो जुन एसेसेबल इन्कम हो यसको 1/3 गर्नुपर्छ, तिनवटामा जुन सानो आउँछ त्यति राखिदिन पाइन्छ है त। ओके, अनि त्यसपछि हाम्रो के छ त अब डोनेसन रहेछ होइन, डोनेसन छ भने घटाइदिने, छैन भने छैन है। स्पेसल डोनेसनको कुरा रह्यो, फरेन एयरलाइन्स एक्जम्सनको कुरा रह्यो, रिमोट एरिया एयरलाइन्सको कुरा, त्यो सबै कुरा यहाँ आउने हुने है त, त्यो केही पनि छैन। त्यो भएर ट्याक्सेबल इन्कम 7,49,400 यो यति सजिलै आइसक्यो है त। यो स्टेप 2 भएन। स्टेप 3 मा हाम्रो ट्याक्स ल्याबिलिटी हुन्छ हो, यसमा चाहिँ रेट चाहिन्छ त, सिङ्गल हो कि कपल हो भनिसक्यो। यहाँ कपल थियो, फर्स्टमा कति राखिदिनु पऱ्यो त 4 लाख, 4 लाखको 1% भने कति हुनुभयो त 4,000 हुने भयो है त। अनि त्यसपछि नेक्स्टको 1 लाख होला, त्यसरी तपाईँ चाहिँ रेट चाहिँ के गर्नु त आफै राख्नु होला यो रेटको लागि चाहिँ। अनि खोजेर तपाईँ कुन इयरकोसँग रिलेटेड हुनुहुन्छ त्यो इयरसँग राखिदिनु होला है। यो ट्याक्स ल्याबिलिटी भयो। ट्याक्स पेबल हाम्रो ट्याक्स ल्याबिलिटीमा एडभान्स ट्याक्स पेड गरेको छ भने एडभान्स ट्याक्स घटाउँछौँ होइन। अनि मेडिकल ट्याक्स चाहिँ 15% अफ मेडिकल एक्सपेन्सेस अथवा 750 जुन छ त्यसलाई राखेर ट्याक्स पेबल निकाल्छौँ। यति भइसकेपछि हाम्रो 15 मार्क्सको हिसाब सकिन्छ, तपाईँ चाहिँ आन्सरसँग निकाल्नु होला है त गरेर। अनि अब यसपछि म तपाईँलाई ग्रेड क्यालकुलेसन सिकाउँछु है त। ओके, ल हामी अब ग्रेड क्यालकुलेसन अथवा स्यालेरी क्यालकुलेसन गर्न सिक्छौँ है त। धेरै स्टुडेन्टहरूले यो चाहिँ गाह्रो मानेको पाइन्छ होइन, ग्रेड क्यालकुलेसन गर्न। जस्तो जिग्ज्याग टाइपको दिएको छ क्वेसन भन्ने जस्तो जनरल भन्नुभएको पाइन्छ। तर जनरल्ली भन्दाखेरि यो ग्रेड क्यालकुलेसन गर्न अथवा स्यालेरी क्यालकुलेसन गर्न त्यति धेरै डिफिकल्ट चाहिँ छैन है। एकदम तपाईँ जनरली लजिक लाएर बुझ्नु होला, सजिलैसँग बुझ्न सकिन्छ। र मैले बुकमा हेरेर धेरैभन्दा धेरै बुक्सहरूबाट हेरेर अनि तपाईँको यहाँ सबैभन्दा डिफिकल्ट टाइपको चाहिँ एउटा क्वेसन लिएर आएको छु होइन। तपाईँमा जनरली भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ है त। ल सर र क्वेसन हेरौँ सबैभन्दा फर्स्टमा कस्तो हुँदो रहेछ। हामीलाई चाहिँ जस्ट स्यालेरी क्यालकुलेसन गर्नु पऱ्यो, स्यालेरी चाहिँ 1 वर्षको क्यालकुलेट गर्नुपर्छ है त। ल हेरौँ है त। अनि मैले चाहिँ कस्तो लिएको छु भने बिच इयरबाट जागिर जोइन गरेको छु क्या, जस्तो आर्थिक वर्षको सुरुबाट पनि होइन अन्तिमबाट पनि होइन, बिचबाट लिएको छ। त्यसो गरेपछि के हुन्छ त भन्दाखेरि तपाईँलाई 2टा इयरको क्यालकुलेट गर्नुपर्ने हुन्छ, त्यसले गर्दा अझ डिफिकल्ट हुन्छ होइन। यो जान्नुभयो भने चाहिँ सबै जान्नुहुन्छ है त। ल यो चाहिँ अलिक मेजरली अलिक बढी इम्पोर्टेन्ट छ होला है त। ल Ms. Sitola joined as a manager in private company after voluntary retirement from previous job भनेको छ है त। ल मिस सिटौला के भयो त प्राइभेट कम्पनीमा जोइन भयो त, अपोइन्ट भयो। कहिले अपोइन्ट भयो त भन्दाखेरि 1 पौष 2065 मा। यहाँ ध्यान दिनु होला है त। यो इयरको लास्ट पनि होइन इन्ड पनि होइन है त, बिचबाट जस्तो बिचबाट भन्दा पनि भयो होइन। कहिले अपोइन्ट भयो भन्दाखेरि 1 पौष 2065 मा अपोइन्ट भयो होइन। अनि पे स्केल भनेको छ स्यालेरी अहिले 30,000 छ अरे है। यो यस्तो स्यालेरी 30,000 अनि 1,000 35,000 2,000 अनि 50,000 यो के भनेको भनेर बुझ्नु भएन भने ल अब यसलाई अब बुझ्न सक्नुहुन्छ। अहिले 30,000 हुने भनेको छ यो अहिले, अब यो वर्षभरि 30,000 हुने, त्यो वर्ष पश्चात 1,000ले प्रति वर्ष बढ्ने, एभ्री इयर चाहिँ 1,000ले बढ्ने। कतिसम्म बढ्ने त 1,000ले भन्दा 35,000 नपुगुन्जेलसम्म बढ्ने, 35,000 नपुगुन्जेलसम्म 1,000ले बढ्ने है त। अनि जब 35,000 पुग्छ नि फेरि 2,000ले बढ्ने। अनि 2,000ले चाहिँ कहिलेसम्म बढ्ने त भन्दा 50,000 नपुगुन्जेलसम्म। अब 50,000 द्याट मिन्स 50,000 पुगिसक्यो भने कतिले बढ्ने त भन्दा त्यसपछि नबढ्ने है त। ल अब ध्यान दिनु होला, ग्रेड चाहिँ के हुन्छ त जागिर खाँदाको इयरमा ग्रेड हुँदैन, त्यो वर्ष चाहिँ तलब बढ्दैन है त। हाम्रो फर्स्ट इयर 2065 सालको पुस 1 गतेदेखि 2066 सालको मङ्सिरको 31 गतेसम्म जुन 1 इयर हो त्यो इयरमा चाहिँ स्यालेरी बढ्दैन है त। मिस सिटौलाले कति स्यालेरी लिनुहुन्छ त भन्दाखेरि 30,000 नै लिनुहुन्छ। तर त्यो तपाईँको मङ्सिरको 31 गते पास भइसकेपछि अब अर्को इयर आउँछ नि जुन 66 सालको पुस 1 गते, त्योबाट चाहिँ 31,000 लिनुहुन्छ क्या, 1,000 एड हुन्छ। त्यसै 1,000 कहिलेसम्म एड हुन्छ त भन्दा जबसम्म उहाँको स्यालेरी चाहिँ 35,000 पुग्दैन तबसम्म एभ्री इयर 1,000 एड हुँदै हुँदै जान्छ। जब 35,000 पुग्छ नि त्यसपछिको इयरमा चाहिँ के गर्छ त 2,000ले एड हुन्छ। अब यस्तो भनेको ल हेरौँ यसको कसरी क्यालकुलेट गरिँदो रहेछ त। एकदम सिम्पल फन्डा छ। 65 सालको पुस 1 गतेदेखि 66 सालको मङ्सिर 31 गतेसम्म, द्याट मिन्स 2065 को 9 मन्थको 1 गतेदेखि लिएर 2066 को 8 मन्थको 31 गतेसम्म चाहिँ 1 के अरे एउटा पनि ग्रेड भएन है, 30,000 नै स्यालेरी भयो। सिम्पल छ, बुझिन्छ है। ओके, त्यसपछि सेकेन्डमा हेर्नुभयो भने 66 सालको पुस गतेदेखि लिएर 67 सालको मङ्सिरसम्म यहाँ चाहिँ 31,000 भयो है त।
31,000। मैले के भने तपाईँलाई भन्दाखेरि 35,000 नहुँदासम्म बढिरहन्छ भनेको छ है त। त्यसपछि के हेर्दै जानु है त, 67 देखि 68, 68 देखि 69, तपाईँ गते महिना सबै ध्यान दिनु होला है त। 33,000 पुग्यो होइन, 34,000सम्म पुग्दासम्म गयो, 35,000 पुग्यो है त। 70 सालको देखि लिएर 71 साल मङ्सिरसम्ममा आउँदा 35,000 पुग्दो रहेछ। अब चाहिँ 1,000ले बढ्दैन, अब चाहिँ 2,000ले बढ्छ। हेर्नु त 71 सालदेखि लिएर 72 सालको बिचमा चाहिँ कतिले बढ्यो त, 2,000ले बढ्यो, 37,000 पुग्यो है त। यसरी बढ्दै बढ्दै गएर तपाईँको कतिसम्म बढ्न सक्छ त भन्दाखेरि तलब 50,000सम्म मात्रै बढ्न सक्छ अरे, त्योभन्दा माथि चाहिँ जाँदैन अरे, फेरि त्यहाँ गएर ग्रेड सकिन्छ अरे है त। तपाईँले सुन्नुभएको होला सरकारी जागिरमा कतिवटा ग्रेड हुन्छ नि यताउता भन्ने सबै सुन्नुभएको होला नि है। ओके, एक दिनको तलब बराबर बढाइदिएको हुन्छ है गभर्मेन्टले, त्यो पनि तपाईँ याद गर्न सक्नुहुन्छ। ओके, त्यसपछि हामीलाई कहिलेसम्म चाहियो त डेट, अब हाम्रो जहिलेसम्मको डेट चाहिएको छ नि त्यहिलेसम्म हामीले गर्दै जान्छौँ है त। ल मैले चाहिँ 2075सम्मै गरेँ है त। ल यहाँसम्म हामीलाई चाहिएको थियो है। अब यहाँसम्म गरिसकेपछि अहिलेको तलब चाहिँ कति रहेछ त उहाँको भन्दाखेरि 43,000 रहेछ है। हेर्नु यहाँ ध्यान दिनु होला। अनि करेन्ट स्यालेरी क्यालकुलेट गर्नु पऱ्यो। हामीले चाहिँ करेन्ट स्यालेरी भने 1 वर्षको चाहिएको छ है। अब वर्ष चाहिँ कुन हो त भन्दाखेरि ल मैले यहाँनिर अलिक बुझ्नुपर्ने कुरा छ। अब वर्ष तपाईँ जुन वर्ष गर्दै हुनुहुन्छ त्यहाँ जानुहोस् है त। तपाईँको 74, 75 हो कि 75, 76 हो कि 76, 77 हो कि जसरी गर्दै जानुहुन्छ त्यो इयरसम्म जान्छ यो कुरा होइन। अब हामीलाई स्यालेरी चाहिँ कति चाहियो त, करेन्ट स्यालेरी भने 2074 सालको 4 महिना 1 गतेदेखि 75 सालको 3 महिना 31 गते। अब हामीलाई त गभर्मेन्टले त के भनिदिएको हुन्छ, फिस्कल इयरको क्यालकुलेट गर्ने हो नि त है। अब हामीलाई यहाँको जागिर खाएको अगाडि त क्यालकुलेट गर्नु मिल्दैन। अब हामीलाई साउन 1 गतेदेखि असार मसन्तसम्म, 74 सालको साउन 1 गतेदेखि 75 सालको असार मसन्तसम्म क्यालकुलेट गर्नु पऱ्यो। अब यहाँ लास्टमा ध्यान दिउँ है त। अब हामीलाई 73 सालको त चाहिँदै चाहिएन है, चाहियो त अहिले चाहिएको छैन होइन। अहिले चाहिँ हामीलाई 74 को चाहिएको छ, 73 यहाँ छ है। अब 74 को यहाँ हेरौँ। सबैभन्दा फर्स्टमा तपाईँ सेकेन्ड लास्टमा हेर्नुभयो भने अब हामी करेन्ट स्यालेरी हेरौँ है त। करेन्ट स्यालेरी चाहिँ कति चाहियो त हामीलाई भनेपछि 74 सालको 4 महिनादेखि लिएर 75 सालको 3 महिना 31 गतेसम्म। द्याट मिन्स 74 सालको साउन 1 गतेदेखि 75 सालको असार मसन्तसम्म, त्यो भने हाम्रो एउटा फिस्कल इयर हो है त। अब हामीले स्यालेरी क्यालकुलेट गर्नु पऱ्यो, कतिदेखि कति गर्नु पऱ्यो भने 74 सालको 4 महिनादेखि क्यालकुलेट गर्नु पऱ्यो होइन, 75 सालको 3 महिनासम्म मात्रै क्यालकुलेट गर्नु पऱ्यो है त। यहाँ हेर्नु त 75 सालको 8 महिनासम्म स्यालेरी दिएको छ है 43,000। हामीलाई यो 8 महिनासम्म चाहिएको होइन, कतिसम्म चाहिएको त 3 महिनासम्म मात्रै चाहिएको। अनि यहाँ 74 सालको 9 महिनाबाट स्टार्ट भएको छ, हामीलाई त्यो पनि चाहिएको होइन, 74 सालको 4 महिनाबाट स्टार्ट भएको चाहियो। सो हामी सेकेन्ड लास्टमा जानु पऱ्यो। अब सेकेन्ड लास्टमा हेर्नुभयो भने यहाँ 74 सालको 4 महिनादेखि माथि कतिवटा महिना छन् त, 4, 5, 6, 7, 8, 5वटा महिना छन् है त। भनेपछि 5वटा महिनामा चाहिँ 41,000 खाएछ है त उसले, मिसिटौलाले के भएछ त भन्दाखेरि 5वटा महिनामा 41,000, अनि त्यसपछि बाँकी रहेको 7वटा महिनामा चाहिँ 43,000 भएछ। यसरी सिम्पल्ली क्यालकुलेट गर्न सकिन्छ, धेरै गाह्रो छैन है। तपाईँ यसलाई हेर्न सक्नुहुन्छ। अनि केही कुरा बुझेको छैन भने के गर्न सक्नुहुन्छ त कमेन्टमा मेन्सन गर्नु होला, त्यो कुरा मैले फेरि बुझाइदिनेछु। यो भिडियोको पार्ट 2 पनि ल्याउन सकिन्छ, त्यो पनि कुनै ठुलो कुरा भएन है। अनि यसरी नै सबै च्याप्टरको भिडियोजहरू तथा अन्य सब्जेक्टको भिडियोजहरू निरन्तर आउने गर्छन्। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र धेरैभन्दा धेरै साथीलाई भिडियो सेयर गरिदिनु होला। थ्याङ्क यू, गुड लक।